त प्लस 2 को एकाउन्ट पढ्ने सिलसिलामा हामी च्याप्टर 2 मा आइपुगेका छौं। च्याप्टर 2 डबल इन्ट्री बुक किपिङको बारेमा आज हामी पढ्दैछौं। हामीले च्याप्टर 1 मा त हेरिहाल्यौं डबल इन्ट्री बुक किपिङ कहाँदेखि कहिले सुरु भएको हो भनेर। डबल इन्ट्री बुक किपिङ के हो त यसको बारेमा हेरौं। हरेक ट्रान्ज्याक्सन every transaction has two aspects, debit र क्रेडिट। कुनै हरेक बिजनेसले कि सप्लायरसँग सामान किन्छ कि कस्टमरलाई सामान बेच्छ भनेको बिजनेस आइदर receives benefit or gives benefit। बेनिफिट रिसिभ अथवा गिभ गर्न सकिन्छ। बेनिफिट रिसिभ गर्ने मान्छेलाई, रिसिभ गर्ने एन्टिटीलाई के भनिन्छ? डेबिट। त्यो एस्पेक्टलाई डेबिट भनिन्छ। हरेक ट्रान्ज्याक्सनको एउटा रिसिभर हुन्छ, एउटा गिभर हुन्छ। रिसिभरलाई डेबिट भनियो, बेनिफिट गिभरलाई के भनियो? क्रेडिट भनियो। फर एक्जाम्पल एउटा एक्जाम्पल हेर्नु। जस्तै रामले गिभ्स 1000 रुपीज टु अ बिजनेस। त्यसको दुईटा एस्पेक्ट कसरी हेर्न सकिन्छ भन्दा रामले 1000 दियो। यो केसमा के हुन्छ त भन्दाखेरि 1000 रुपीज चाहिँ बिजनेसमा चाहिँ बिजनेसको एकाउन्टमा कसरी आउँछ त भन्दाखेरि डेबिट 1000 कम्पनीले क्याश पायो, क्रेडिट 1000 रामलाई कम्पनीले तिर्नु पर्यो। डेबिट र क्रेडिट जहिले पनि इक्वल हुन्छ। यो यसरी डबल इन्ट्री इक्वल इफेक्ट जाने सिस्टमलाई नै डबल इन्ट्री बुक किपिङ सिस्टम भनिन्छ। यसको फाइदाहरू के हो त? डबल इन्ट्रीको धेरै फाइदाहरू छ। यो साइन्टिफिक छ, सिस्टमेटिक छ। यसले सबै रेकर्डहरूलाई कम्प्लिटली राख्न हेल्प गर्छ। इक्वल इन्ट्री हुने भएकोले यो जहिले पनि एक्युरेट हुन्छ। यसले कम्पनीको खर्चहरुमा राम्रोसँग कन्ट्रोल गर्न मद्दत गर्छ। त्यसैगरी कम्पनीकै अरु रिपोर्टहरुसँग र अरु कम्पनीहरुको रिपोर्टसँग चाहिँ यसले चाहिँ कम्प्यारिजन गर्नलाई धेरै सजिलो गराउँछ। त्यो सबै गरेर यसले डिसिजन मेकिङमा धेरै ठूलो मद्दत पुर्याइरहेको हुन्छ। यसरी डबल इन्ट्री बुक किपिङलाई त्यही भएर हरेक अर्गनाइजेसनले हरेक मान्छे एकाउन्ट राख्ने मान्छेले जेनरली युज हुने डबल इन्ट्री बुक किपिङ सिस्टम हो। इन्डिभिजुअल देखि ठूलो अर्गनाइजेसन र गभर्नमेन्टमा पनि। अब हामी एकाउन्टिङ साइकलमा जाउँ। एकाउन्टिङ साइकल भनेको के हो? कसरी एकाउन्ट बन्छ? एकाउन्टिङ साइकलको स्टेपहरु छन्। स्टेप 1 आइडेन्टिफाई ट्रान्ज्याक्सन। कम्पनीले के ट्रान्ज्याक्सन गर्यो त त्यो कुराहरु पहिलो कुरा थाहा पाउने। स्टेप 2 मा त्यो ट्रान्ज्याक्सनहरुलाई चाहिँ रेकर्ड गर्ने। केमा त? बुकमा। हामीले जसरी रुटिन रेकर्ड बुक किपिङ गरेर राख्ने भनेर च्याप्टर 1 मा हेरौं। डे टु डे रेकर्ड हामीले बुकमा राख्छौं ट्रान्ज्याक्सनहरुको, हरेक ट्रान्ज्याक्सनको। त्यसैगरी स्टेप
3 मा त्यो बुकमा रेकर्ड गरिसकेको कुरालाई हामीले क्लासिफाई गर्छौं इन लेजर, किनभने हरेक सम्पत्तिको हरेक खर्चको र आम्दानीको शीर्षकहरू फरक हुन्छ र त्यसलाई आफ्नो शीर्षक अनुसार हामीले लेजर खातामा राख्छौं। लेजर खाता बनिसकेपछि हामी स्टेप 4 मा जान्छौं। सबै लेजरहरूको टोटल अमाउन्टलाई लिएर त्यसलाई हामी समराइज गर्छौं। समराइज गरेपछि जुन रिपोर्ट बन्छ त्यसलाई हामी भन्छौं ट्रायल ब्यालेन्स। स्टेप 4 मा ट्रायल ब्यालेन्स बनिसकेपछि लास्टमा त्यो ट्रायल ब्यालेन्सबाट हामी रिपोर्ट बनाउँछौं र त्यसलाई हामी जसलाई आवश्यक छ उनीहरूलाई कम्युनिकेट गर्छौं। यसरी स्टेप 5 वटा स्टेप हुन्छ एकाउन्टिङ साइकलमा। पहिलो स्टेप हो ट्रान्ज्याक्सन आइडेन्टिफाई गर्ने, सेकेन्ड हो त्यसलाई रेकर्ड गर्ने, त्यसपछि त्यसलाई क्लासिफाई गर्ने, लास्टमा त्यसलाई समराइज गरेर कम्युनिकेट गर्ने। एकाउन्टिङ साइकल यही नै हो। अब हामी जाउँ एकाउन्टिङ इक्वेसनमा। अकाउन्टिङ इक्वेसन भनेको के हो त? कसरी डेबिट र क्रेडिट इक्वल हुन्छ भन्ने कुरा चाहिँ इक्वेसनले मद्दत गरिरहेको हुन्छ। इक्वेसनले अझै क्लियर गर्नुहुन्छ त्यो कुरालाई। एकाउन्टिङ इक्वेसनले के भन्छ त भन्दा एसेट भनेको सम्पत्ति, कुनै बिजनेसको सम्पत्ति भनेको चाहिँ ओनर्स क्यापिटल पुँजी प्लस लायबिलिटीज ऋण दिनुपर्ने एसेट्स भनेको चाहिँ जति पुँजी राखिन्छ र जति ऋण लिइन्छ त्यो दुईटाको चाहिँ बराबर हुनुपर्छ। जति हामीले जति पैसा हालेर सामान किन्यो त्यतिकै सामान त हुनु पर्यो नि। जस्तै ₹100 को हामीले कुनै सामान किन्यो भने त्यो सामानको मूल्य कति हो? ₹100। त्यसको इन्ट्री के हुन्छ त? हामीलाई डेबिट सामान आयो, क्रेडिट हामीले क्याश दियौं, यसको हामीले अझै च्याप्टर 3 मा पढ्नेछौँ। मोर अन च्याप्टर 3। अहिलेलाई एकाउन्टिङ इक्वेसन के हो भनेर बुझिराखौँ। यसको मतलब के बुझिन्छ त भन्दाखेरि सम्पत्ति जति चाहिँ कि ओनरको फन्डबाट किनिन्छ कि हामीले ऋण लिएर किनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। मेन बुझ्नुपर्ने कुरा त्यही नै हो। Assets are purchased either from shareholder को fund अथवा owner or loan। यो सेन्टेन्सले भन्न खोजेको के हो त भन्दा सम्पत्ति कि हामीले ओनरको पैसाबाट किन्छौँ कि हामीले अरूसँग सापट लिएर किन्छौँ। एकाउन्टिङ इक्वेसन भनेको यही हो। अहिलेलाई बुझ्नुपर्ने यति नै हो। बाँकी हामी च्याप्टर 3 मा हेर्छौँ। आजको लागि यति नै। थ्याङ्क यू।